स्थानीय मानिसको पहिचान हो, यसलाई जोगाई राख्न हाम्रो आफ्नै कर्तव्य हुन्छ। दर्शकवृन्द नमस्कार, कार्यक्रम हेल्थ स्टेशनमा यहाँलाई स्वागत छ। प्रत्येक हप्ता झैं आज पनि स्वास्थ्य परामर्श र वरिष्ठ विशेषज्ञसहित म विनिशा थापा उपस्थित भएको छु। यहाँलाई जानकारी नै छ, प्रत्येक हप्ता हामी यस कार्यक्रम शनिबार र मंगलबार ठिक 11:30 बजे प्रसारण गर्दै आइरहेका छौं र यसै क्रममा हामी स्वास्थ्य विषयका चर्चाहरू गर्दै आइरहेका छौं। र आजको यस प्रस्तुतिमा हामी ग्यास्ट्रिक सम्बन्धी विशेष चर्चा गर्दैछौ र आज हामीलाई ग्यास्ट्रिक सम्बन्धी स्वास्थ्य परामर्श दिँदै हुनुहुन्छ वरिष्ठ ग्यास्ट्रोलोजिस्ट डाक्टर अजित खनाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। दर्शक, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँले यो कार्यक्रमको मार्फत यस कार्यक्रमका दर्शकहरूमाझ ग्यास्ट्रिकको बारेमा चाहिँ केही बोल्ने मौका दिनुभएकोमा चाहिँ म तपाईँलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु र यसको लागि म खुसी पनि छु। हजुर सर, यहाँको जुन कार्यकाल छ जुन एउटा हस्पिटलमा, मैले त्यहाँ यसो बुझ्दै जाँदाखेरि एउटा मैले केही पनि सुनेको थिएँ भने यहाँ बिरामीलाई बढी हाँसेर बढी चञ्चलता देखाएर रोगहरू निको पार्नुहुन्छ अरे भन्ने सुनेको थिएँ म। कति सत्यता छु होइन? अब यो चाहिँ कसो भनेदेखि एउटा अब साइकोलोजिकल ट्रिटमेन्ट पनि धेरै इम्पोर्टेन्ट छ होइन? अब बिरामी कतिपय कुराहरू चाहिँ बिरामीहरूले जुन कुरामा चिन्ता गर्नुपर्ने जरुरी नै हुँदैन, त्यो कुरालाई पनि एकदमै चिन्ता मानेर त्यो कुरालाई एकदम ठुलो बनाएर पनि हिँडिरहेको हुन्छ होइन? त्यस्तोमा चाहिँ अलिकति त्यो हाँसी ठट्टा गर्दाखेरि चाहिँ बिरामीले नै बुझ्छ कि मैले चाहिँ भन्ठानेको कुरा, मैले ठुलो भनेको कुरा त केही पनि होइन रहेछ, डाक्टर साहबले त्यसलाई ठट्टाको चाहिँ ठट्टेली पारामा चाहिँ कुरा गर्नुभयो भनेपछि बिरामीले त्यसको चाहिँ त्यसको ग्राभिटी चाहिँ एकदम लो रहेछ, यो इम्पोर्टेन्ट कुरा होइन रहेछ भने बुझ्ने भयो। प्लस अब एउटा सिरियस हुँदाखेरि चाहिँ बिरामीले पनि आफ्नो कुरा सबै फ्रिली राख्न पाउँदैन होइन, अलिकति ओपन भएर अलिकति ठट्टेलो पारामा गर्दाखेरि बिरामीले आफ्नो साथीभाइ जस्तो सजिलो फिल गरेर चाहिँ आफ्नो प्रब्लमहरू राखेर त्यो मेरो चाहिँ मेरो विचारमा चाहिँ त्यसरी गर्दाखेरि बिरामीलाई अझ बेसी लाभ हुन्छ जस्तो लागेर मैले त्यो बिरामीको दायित्व मात्रै आफूले निर्वाह गर्नुभएको हो कि बानी नै त्यस्तै हो झन् त्यो चाहिँ अब एज अ दायित्व हो। अब बानी पनि कसै कसैको रिजर्भ टाइपको बानी हुन्छ, धेरै नबोल्ने, सानो कुरा मात्र बोल्ने होइन, अब कसै कसैको अलिकति होइन रिजर्भ होइन कि अलिकति ओपन टाइपको नेचर हुन्छ। अब मेरो त्यो नेचर पनि ओपन टाइप होला, प्लस फेरि बेसी रिजर्भ पनि म अलि छैन, त्यो मेरो दुइटै हुनसक्छ, बिरामीको फाइदाको लागि र मेरो नेचर पनि हुनसक्छ। एकदमै राम्रो डाक्टर साहब, किनभने कतिपय विशेषज्ञलाई बिरामीले भेट्दाखेरि आफ्नो सबै हिस्ट्री नबताएको अवस्था पनि हुन्छ, यस्तो सिचुएसनले उसले सबै आफ्नो समस्या बताउन पनि सक्ने भयो, एकदमै राम्रो विशेषज्ञ हुनुहुन्छ। जस्तो हामी विषयवस्तुमा जान चाहन्छु, खास यो हामी ग्यास्ट्रिक रोग विषयमा हामी चर्चा गर्नेछौँ। खास के हो यो ग्यास्ट्रिक भनेको, सरल र सिम्पल भाषामा बुझ्नु पर्दाखेरि? वास्तवमा जुन कुरालाई चाहिँ ग्यास्ट्रिक भनिन्छ, वास्तवमा अब यो जस्तै मेरो क्लिनिकमा पनि कतिपय बिरामीलाई म सोध्छु तपाईँलाई के भयो भन्दा बिरामीले सोधेँ मलाई ग्यास्ट्रिक भयो भन्छ, अनि म चाहिँ उनीहरूलाई के भन्छु भने तपाईँ ठट्टेली पारामा भन्नुभयो होइन, म ठट्टेली पारामा त्यो ग्यास्ट्रिक भयो कि के भन्नु, डाक्टरले भन्ने हो, तपाईँ डाक्टर नभन्नु नि त बिरामी भन्नु, तपाईँलाई के भाषा भन्नुहोस् भने चाहिँ बल्ल उहाँहरूले चाहिँ आफ्नो समस्या भन्नुहुन्छ होइन। र यसलाई सामान्य भाषामा भन्दाखेरि चाहिँ ग्यास्ट्रिक भनेको जुन तपाईँको इपिग्यास्ट्रिक रिजन भन्छ, त्यो चाहिँ हाम्रो छातीको चाहिँ बिच छातीको मध्य भाग जहाँ अन्त्य हुन्छ त्यहाँदेखि नाइटोसम्म र त्यसको वरिपरिको भाग त्यहाँनिर चाहिँ पोल्ने, त्यसमा चाहिँ दुख्ने अथवा हामीलाई चाहिँ खाना बिरामीले खाना खान थाल्यो, कुनै व्यक्तिले खाना खान थाल्यो, खाना खान थालेपछि उसलाई चाहिँ नि यस्तो हुन्छ कि उसले चाहे जति खान सक्दैन, उसलाई अलिकति खाएर पुग्छ र उसले चाहिँ आफ्नो खाना लगाएको खाना पनि छोड्नु पर्ने हुन्छ धेरै जस्तो, त्यसलाई चाहिँ हामीले अर्ली सटायसन भन्छौँ होइन, त्यस्तो हुने। र कति बेला चाहिँ खाना खायो नर्मल खाना खायो तर घन्टौँसम्म चाहिँ उसलाई जुन मैले अघि नै भाग भने नि इपिग्यास्ट्रिक रिजन टु अम्बिलिकस अथवा नाइटो र त्यसको वरिपरि भूभागमा चाहिँ डुम्म भइरहेको जस्तो हुने, भरिरहेको जस्तो हुने, त्यहाँबाट खाना नओर्लेको जस्तो हुने, यति कुराको साथसाथमा कतिपयलाई वाकवाक लाग्ने र कतिपयलाई चाहिँ इभन बान्दा पनि हुने हुनसक्छ होइन। र यति यो सबै सिम्टमहरूलाई चाहिँ डिस्पेप्सिया भन्ने चाहिँ एउटा डेफिनेसनभित्र राखेको छ र यी यो लक्षणहरूमध्ये कुनै पनि लक्षण भएको बिरामीहरूलाई चाहिँ ग्यास्ट्रिक भनिन्छ। र यसमा पनि अब अलिकति वैज्ञानिक भाषामा बोल्नु पर्दाखेरि
रोम वन रोम टू रोम थ्री भन्ने क्राइटेरियाहरू छ यो कस्तो भने यो सायद रोममा चाहिँ विभिन्न यस यस विषयका चाहिँ विज्ञहरू बसेर यो यो हुँदो रहेछ यसो हुँदो रहेछ भनेर उहाँहरूले चाहिँ नि क्राइटेरिया बनाउनु भयो होला ग्यास्ट्रिक डिस्पेप्सिया भन्नलाई होइन रोम वान हुँदै रोम थ्रीसम्म आइपुगेको छ र कति बेला हामीलाई पनि थाहा छ नि जस्तै तपाईँ हामीले पनि सुनेको छौँ कतिपयको चाहिँ यता इपिग्यास्ट्रिक रिजन छातीको तल्लो भागदेखि लिएर नाइटोसम्म पोल्ने दुख्ने हुँदैन उनीहरूलाई जुन छातीको मध्य भागको पछाडि मात्रै पोल्छ र खाँदाखेरि त्यहाँ चराएको जस्तो हुन्छ र पहिलो विगतमा चाहिँ त्यसलाई पनि यो डिस्पेप्सियाभित्र राखेको थियो तर अब अहिले चाहिँ रोम थ्रीले चाहिँ अलिकति त्यसलाई चाहिँ डिस्पेप्सिया नभनौँ यसलाई चाहिँ गर्ड अथवा ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिजको क्याटेगोरीमा राखौँ भन्दाखेरि कसो नि यो जुन खाद्य नलीमा चाहिँ एसिड फर्केर हुने समस्याको क्याटेगोरीमा राख्नु भनेर भनिएको छ र पहिले चाहिँ यसलाई पनि जुन ग्यास्ट्रिक अथवा डिस्पेप्सियाभित्र राखिन्थ्यो भन्दा यी विभिन्न कुराहरू भएको बिरामीलाई चाहिँ हामीले ग्यास्ट्रिकको रोगीहरू भनेर चाहिँ मान्न सकिन्छ जस्तै यहाँले बताउनु भयो नि यो ग्यास्ट्रिक र इपिग्यास्ट्रिक भनेर बताइरहनु भएको छ खासै फरक चाहिँ के हो यो अब इपिग्यास्ट्रिक अब हाम्रो चाहिँ पेटलाई विभिन्न भागमा बाँडिएको छ जो अघि मैले भनेको भाग चाहिँ इपिग्यास्ट्रिक जन भयो होइन त्यस्तै अब राइट हाइपोकन्ड्रियम भनेको दायाँपट्टिको कोखा भनौँ भन्छौँ नि हामीले छाती मुनतिरको भाग भयो लेफ्ट हाइपोकन्ड्रियम भयो बायाँपट्टिको कोखा मुनतिरको भाग हो होइन र विशेष त अब यो ग्यास्ट्रिक भनेको चाहिँ हाम्रो स्टोमक पेट र ड्युरिनम भनेको आम्राको सुरुको भाग यो ग्यास्ट्रिकको चाहिँ जुन समस्या चाहिँ यो दुईवटा भागमा केही प्रब्लम भएर त्यसमा चाहिँ केही गडबडी भएर चाहिँ नि त्यो लक्षण देखा पर्छ र यसको चाहिँ लक्षण चाहिँ बिरामीलाई जुन डिस्कम्फर्ट हुन्छ जुन चाहिँ गाह्रो हुन्छ दुखाइ हुन्छ पोलाइ हुन्छ त्यो चाहिँ इपिग्यास्ट्रिक रिजनमै चाहिँ उसको दुखाइ गाह्रो फुलनेस सबै हुने हुनाले चाहिँ यो ग्यास्ट्रिक रिजनमा चाहिँ ग्यास्ट्राइटिस अथवा चाहिँ ग्यास्ट्रिकमा चाहिँ यो इपिग्यास्ट्रिक रिजनमा चाहिँ सबै कुरा उसको सिम्टमहरू विशेषतः यी नै लोकलाइज हुन्छ यो ग्यास्ट्रिक भयो भनेर यहाँले कसरी डायग्नोसिस कसरी पत्ता लगाउन सक्नुहुन्छ के छ यसको उपचार चाहिँ के छ अब डायग्नोसिस चाहिँ अब हामीले बिरामीसँग हामीले हिस्ट्री लिन्छौँ होइन बिरामीलाई सोध्छौँ अब उसलाई चाहिँ कस्तो पोलाइ हो कि दुखाइ हो कि अनि उसलाई चाहिँ मैले अघि नै भने नि खानाको रुचि एकदम अब खाना खाएपछि खान थालेपछि तुरुन्तै रुचि चाहिँ बन्द हुने हो अथवा खाना खाएको धेरै बेरसम्म चाहिँ नि उसको खाना नओर्ले जस्तो हुने हो त्यो सबै सोधिन्छ होइन र एट द सेम टाइम किनभने अब यो रिजनमा चाहिँ बिरामीलाई अप्ठ्यारो भएको छ दुखेको छ र धेरै कतिपयपल्ट चाहिँ कस्तो भने जस्तै मुटुको दुखाइ हार्ट अट्याक अथवा चाहिँ एन्जाइना भइरहेको हुन्छ बिरामीले चाहिँ नि मलाई चाहिँ ग्यास्ट्रिक भयो भनेर जस्तै मैले पनि कतिपय बिरामीहरू ग्यास्ट्रिक भयो भनेर आएको बिरामी कतिपय हार्ट अट्याकै भएको पनि डायग्नोज गरिरहेको छ कतिपयलाई एन्जाइना भएको पनि डायग्नोज गरिरहेको छ होइन र उसलाई चाहिँ मुटुको समस्याले पनि यहाँनिर अप्ठ्यारो भइरहन सक्छ त्यसको लागि हामीले सोध्छौँ बिरामीलाई तपाईँलाई यो सँगसँगै एकदम सास फेर्न गाह्रो भइरहेको एकदम तपाईँलाई चाहिँ आज चाहिँ मलाई के हुन्छ नराम्रो के हुन्छ कि यस्तो लागेको छ कि छैन तपाईँलाई छिटछिट पसिना आएको छ कि छैन तपाईँलाई मुटु ढुकढुक गरिरहेको छैन तपाईँ सोधिन्छ त्यो सोधेर चाहिँ यसको मुटुको व्यथा चाहिँ हो होइन त्यतातिर चाहिँ अब एक्सक्लुड गरिन्छ भनौँ न त्यसरी चाहिँ अब हामीहरू चाहिँ अब जस्तै अब तपाईँको चाहिँ कहिलेकाहीँ अब न्युमोनियाले पनि न्युमोनिया भइरहन सक्छ अथवा चाहिँ फोक्सोमा चाहिँ पानी भरिएको हुनसक्छ त्यसले गर्दा नि उसलाई चाहिँ इपिग्यास्ट्रिक रिजनमा केही समस्या भइरहन सक्छ त्यसको लागि हामी सोध्छौँ तपाईँलाई चाहिँ ज्वरो आएको छ कि छैन खोकी लागिरहेको छ कि छैन यो सबै सोधेर चाहिँ हामीहरू माने ग्यास्ट्रिक मात्र सोध्दैनौँ कि त्यो सँगसँगै तपाईँको अब कोलिसिस्टाइटिस तपाईँको पित्तको थैलीमा पथरी हुँदाखेरि पनि यो रिजनमा यस्तै दुःख अप्ठ्यारो हुनसक्छ त्यसमा पनि ज्वरो आउँछ युजली पेन अलिक धेरै सिभियर हुन्छ भमिटिङ एकदम प्रमिनेन्ट हुन्छ होइन त्यो सबै कुराहरू चाहिँ हामीले जस्तै कोलेस्ट्रोल विचार गर्छौँ निमोनिया विचार गर्छौँ कलेजोमा चाहिँ कहीँ पिपसिप जमेको छ कि त्यो पनि विचार गर्छौँ एट द सेम टाइम मुटुको दुखाइ हो कि अथवा फोक्सोको दुखाइ हो कि विचार गर्छौँ अनि र कहिलेकाहीँ त मान्छेलाई इभन जनै खटेर पनि आइरहनु जस्तै बिरामीको चाहिँ यदि हामीले लुगा चाहिँ बन्दै गरेर चाहिँ उसलाई चाहिँ हेर्ने सोध्ने मात्र भन्यो भने कतिपय केसमा जनै खटेर पनि कसैलाई आइरहन सक्छ भनेपछि छालाको केही प्रब्लम छ कि मुटुको प्रब्लम छ कि त्यो रिजनमा चाहिँ पेन हुनसक्ने फोक्सोको हो कि कलेजोको हो कि गलब्लाडरको हो कि इभन तपाईँको पित्तको नलीको चाहिँ पत्थरको हो कि हामी त्यो सबैको लागि चाहिँ सिटको विभिन्न क्वेसनहरू सोधेर ए यो चाहिँ होइन रहेछ यो चाहिँ होइन रहेछ भनेर र हाम्रो जरुरी पर्याय खण्डमा चाहिँ हामीले इसिजी मुटुको दुखाइ हो कि शङ्का लाग्यो इसिजी गर्न सकियो अब यतातिर पित्तको नलीको चाहिँ पत्थर सत्तर हो कि भनेर शङ्का लाग्यो भने हामीले चाहिँ फेरि एक्सरे गर्न सकियो ग्यास्ट्रिक हुने बेलामा यहाँले बताए अनुसारले विभिन्न समस्या हुने रहेछ होइन जस्तो ग्यास्ट्रिक नै भइसकेपछि कतिपय अब उपचारमै ढिलाइ गरेको पनि अवस्था हुन्छ
खासै उपचार ढिलाइ गर्दाको पछिल्ला नकारात्मक असरहरू चाहिँ के पर्छन् त? अब उपचार भनेको रोगको निदान गर्ने हो र कुनै पनि रोगले चाहिँ मान्छेलाई पीडा दिइरहेको हुन्छ, सफरिङ दिइरहेको हुन्छ होइन। भन्दाखेरि यदि ग्यास्ट्रिक रोगको चाहिँ टाइममा निदान नगर्ने हो भने बिरामीले सफरिङ त दुःख त पाउने नै भयो, उसलाई अप्ठ्यारो त हुने नै भयो। प्लस अब ग्यास्ट्रिकको चाहिँ विभिन्न कारणहरूको बारेमा यसो भन्नुपर्दाखेरि अब ग्यास्ट्रिक चाहिँ कहिलेकाहीँ केही अरू रोगहरूले पनि ग्यास्ट्रिक भइरहन सक्छ अथवा डिस्पेप्सिया भइरहन सक्छ। तपाईँहरू ग्यास्ट्रिक भन्नुहुन्छ, म चाहिँ डिस्पेप्सिया भन्छु होइन। जस्तै सार्कोइडोसिस, एमाइलोइडोसिस, अब इभन लिम्फोमा, अब यस्तो रोगहरूले पनि इभन सिलियाक डिजिज ले पनि ग्यास्ट्रिक भइरहेको हुन सक्छ। अब त्यो चाहिँ अब हामीले यस्तो सिरियस रोग लागिरहेको हुन्छ, हामीले यसको निदान नखोज्ने भने हामी यस्तो सिरियस रोग चाहिँ अब त्यो डायग्नोज नहुने भयो, त्यो रोगबाट रोग चाहिँ अगाडि बढेर हामीलाई हाम्रो शरीरलाई अझ नष्ट गर्ने भयो एउटा। अब अर्को चाहिँ ग्यास्ट्रिक कतिपय औषधिले नै हुनसक्छ। जस्तै यसमा चाहिँ एकदमै हामीले चाहिँ यसमा यो प्रोग्राममा मैले भन्नै पर्ने पेन किलरहरू, कुनै पनि किसिमको पेन किलर जस्तै ब्रुफेन भयो, डाइक्लोफेनाक भयो, निमेसुलाइट भयो, एसाइक्लोफेनाक भयो, एस्पिरिन भयो, यिनीहरू सबैले ग्यास्ट्रिकलाई बढाउँछ। ग्यास्ट्रिक नबढाउने भनेको एउटै पेन किलर चाहिँ राम्रो जुन हामीले खान मिल्छ सेफली त्यो चाहिँ प्यारासिटामोल हो। र कुनै पनि पेन किलरले ग्यास्ट्रिक बढाउन सक्छ। एक र कतिपय चाहिँ मुटुको रोगीहरू नै हुन्छन्, उनीहरूले एस्पिरिन स्यास्पिरिन खाएर हुन्छ, र कतिपयले चाहिँ अब युरिक एसिडको कोल्चिसिन जस्तो औषधि खाएर होला, कतिले दमको लागि थियोफाइरिन खाइरहेको होला यी, र कतिपयले चाहिँ मुटुको चाहिँ चालको अनियमितताको लागि कुनै औषधि खाएर होला, कतिले कसैले क्युनिडिन जस्तो ड्रग्सहरू खाएर होला होइन, र यो ड्रगले पनि ग्यास्ट्रिक गरिरहेको हुन्छ। हजुर, मैले यहाँको कुरा ठ्याक्कै रोकेँ है। के भन्न मलाई मन लाग्यो भने जस्तो एउटा रोगलाई उपचार गर्नको लागि औषधि लिइरहेको हुन्छ, त्यही औषधिले ग्यास्ट्रिक बढाइदिन्छ भने यसको प्रिभेन्सन के छ त? अब एउटा रोगलाई निको बनाउने हो अथवा ग्यास्ट्रिक बढाउने हो, के भन्न चाहनुहुन्छ? हजुर, र म तपाईँको म क्वेसनको एन्सर फेरि म दिन्छु म, तर मैले भन्न खोजेँ अब उसले चाहिँ टाइममा ट्रिटमेन्ट लिन गयो भने एउटा चाहिँ एउटा विज्ञले चाहिँ एउटा सिम्पली ग्यास्ट्रिकको लागि एउटा चाहिँ नि ओमिप्राजोल पान्टाप्राजोल दिएर चाहिँ बिरामीलाई विदा गर्ने मात्र काम त एउटा एक्सपर्टले गर्दैन। एक्सपर्टले त यो पनि यो सबै कुरा पनि छ कि भने उसले त आफ्नो दिमाग ओपन राखेर त्यो सबै कुरा विचार गर्छ नि, उसले सार्कोइडोसिस हो कि एमाइलोइडोसिस हो कि उसलाई बा क्यान्सरै भइरहेको छ कि होइन, किनभने क्यान्सरले पनि पेटको क्यान्सरले पनि ग्यास्ट्रिक जस्तो सिम्टम चाहिँ आएर चाहिँ बिरामीलाई दुःख दिइरहेको हुन्छ होइन। एउटा चाहिँ बिरामीले आफ्नो भएको त्यो अर्को रोग पनि यो सिम्टमको केयर गर्ने ट्रिटमेन्ट गर्ने सिलसिलामा त्यो रोग पनि थाहा पाउने भयो, त्यसको निदान गर्न मिल्ने भयो एउटा। अब अर्को चाहिँ यदि कुनै औषधिले गरेर चाहिँ उसलाई भइरहेको छ भनेदेखि अब त्यो औषधिलाई पनि त्यसलाई बन्द गरेर त्यसको अल्टरनेटिभ अर्को हाल्न मिल्छ कि जसले ग्यास्ट्रिक गर्दैन होइन। जस्तै एनएसआइडीको कुरा गर्दाखेरि अब कुनै बिरामीलाई अब एनएसआइडी बन्द गरेर सिटामोल दिन मिल्छ कि, अथवा एनएसआइडी बन्द गरेर चाहिँ उसलाई अब यो ब्रुफेन सुपेन बन्द गरेर उसलाई चाहिँ कक्स टू इनिभिटरको सेलेकक्सिपहरू यिनीहरू दिन मिल्छ कि होइन, अथवा चाहिँ कोल्चिसिनको ठाउँमा चाहिँ अरू कुनै ग्यास्ट्रिक नहुने औषधि हाल्न मिल्छ कि, त्यो चाहिँ उसले फिजिसियनले त त्यसको बारेमा निर्खोल गर्ने भयो। र तपाईँले भर्खर मलाई सुन्नुभयो कि अब कुनै औषधिले चाहिँ ग्यास्ट्रिक गर्छ भने त्यसको उपाय के छ भनेर सुन्नुभयो होइन। अब त्यस्तो ग्यास्ट्रिक कारक औषधि चाहिँ दिन आँटेको छ भने युजली चाहिँ डक्टरहरूले ग्यास्ट्रिक नहुनुको लागि औषधि पनि सँगसँगै राखिदिएको हुन्छ। यदि लामो समयको लागि दिइरहेको छ भने, छोटो समयको लागि त युजली गर्दैन होइन, यदि लामो समयको लागि हो भने त्यो औषधि पनि सँगसँगै एज अ प्रिभेन्सन चाहिँ डक्टरले दिनै राखेको हुन्छ। यो औषधिकै कुरा गर्नुपर्दा होइन, जस्तो अब उपचार बिना नै भनौँ न, मलाई अब यहाँले बताए अनुसारले अहिलेका लक्षणहरू मिल्न खोज्छ, त्यो लक्षण हुने बित्तिकै मलाई चाहिँ ग्यास्ट्रिक भयो होइन, अब म तुरन्तै एउटा कुनै औषधि ग्यास्ट्रिकको थाहा पायो भने म बिना उपचारमै मैले औषधि प्रयोग गरिरहेको हुन्छु, यसले कतिको असर बनाउन सक्छ जुन ग्यास्ट्रिक बढाउनको लागि अथवा निको बनाउनको लागि? अब यो चाहिँ अब मैले भर्खर भने नि, अब त्यो औषधि मात्र खाएर अब अन्य यदि भनौँ न उसलाई सिम्पली एउटा एसिड बेस्ड डिसब्यालेन्स मात्र भएको भने त्यो औषधिले उसलाई तत्काल रिलिफ मिल्ने भयो, तर उसलाई चाहिँ भनौँ न अब कतिपय ग्यास्ट्रिकको सिम्टम लिएर आएको मान्छेहरूलाई
पेटको क्यान्सर भइरा हुन्छ अब कतिलाई कतिपयलाई अब अरू अरू रोगहरू पनि भइरा हुन्छ र कतिपयलाई चाहिँ अब जस्तै ग्यास्ट्रिक चाहिँ अब अहिले औषधि खायो ठिक भयो फेरि केही समयपछि फेरि ग्यास्ट्रिक हुन्छ भने उनीहरूको चाहिँ एउटा एक प्रकारको अर्गानिजम छ जुन चाहिँ पेटमा बस्छ होइन हेलिकोब्याक्टर पाइलोरी भन्ने त्यो एसोसिएटेड त्यसको एसोसिएसनमा पनि भइरह हुन सक्छ भन्दाखेरि अब अनलेस एन्ड अन्टिल तपाईँले जुन त्यो अफेन्डिङ कुरालाई ट्रिटमेन्ट नगरेसम्म त्यो रिकरेन्ट भइरहन्छ नि जस्तै भनौँ न मानिलियो कि कसैको चाहिँ हेलिकोब्याक्टर पाइलोरी चाहिँ त्यहाँनिर पेटमा चाहिँ गएर पेटमा बसेर चाहिँ प्रब्लम गरिरहेछ भने हेलिकोब्याक्टर पाइलोरीलाई पनि त्यसलाई पनि त इरेडिकेसन गर्नु पऱ्यो नि त्यो औषधि मात्र खाएर त त्यो हेलिकोब्याक्टर पाइलोरी त इरेडिकेसन हुँदैन र त्यसको लागि त औषधि पसलमा गएर एउटा औषधि लिएर खाएर त त्यो बिरामीलाई फाइदा नहुने भयो प्लस त्यो बिरामीलाई क्यान्सर भएको छ एकछिन मानिलिउँ न होइन भनेपछि त अब क्यान्सर पनि तपाईँ अब आजभोलि चाहिँ क्यान्सर भनेको अब हाम्रो बाउबाजेको पालाको जस्तो क्यान्सर रहेन अहिले क्यान्सरको ट्रिटमेन्टमा पनि विज्ञानले धेरै ठुलो प्रगति गरिसकेका छ होइन यो पेटको क्यान्सर चाहिँ टाइममै थाहा पाएर ट्रिटमेन्ट गर्न पायो भने त कम्प्लिट क्योर पनि हुन्छ र कसैले चाहिँ त्यो औषधि एउटा अन्दाजमा औषधि खाइरहने अनि मलाई फाइदा भयो भनेर भन्ने बस्ने होइन फेरि केही समय चाहिँ फेरि भयो अनि फेरि औषधि खाने फाइदा भयो भन्ने गरेर गर्दाखेरि त भोलि बिरामीलाई पेटको क्यान्सर भइरहेछ र त्यो चाहिँ फैलिएर अन्त अन्त फैल्यो भने त भोलि त्यो बिरामीको चाहिँ त्यो कम्प्लिट क्योर नहुने भयो होइन त्यसलाई कम्प्लिट क्योर गर्न सकिँदैन र त्यो बिरामीले अब भनौँ न कतिपय केसमा अब अल्सर भएर आउन सक्छ ग्यास्ट्रिक अब ग्यास्ट्रिक बढ्दै गयो भने सुरुमा इरोजन इरोजनबाट अल्सर अल्सरबाट चाहिँ ब्लिड हुनसक्छ होइन त्यो ब्लिड भएपछि अब धेरै ब्लिडिङ भयो भने त मान्छे अब सकमा गएर एक्सपायर पनि हुनसक्छ होइन र यदि चाहिँ उसले एउटा एक्सपर्टका गयो भने अब एक्सपर्टले पनि अब हामीलाई पनि विभिन्न विभिन्न चाहिँ हाम्रो गाइडलाइनहरू छ अब जस्तै बिरामी चाहिँ 45 वर्षभन्दा मुन्तिरको छ होइन र उसलाई चाहिँ एक्चुली डिस्पेप्सियाको सिम्टम लिएर आयो भनेदेखि आयो र उसको चाहिँ फ्यामिलीमा क्यान्सर स्यान्सरको हिस्ट्री छैन अथवा ऊ चाहिँ नि क्यान्सरको हाई इन्डेमिक जोन जस्तै जापानमा एकदमै पेटको क्यान्सरको हाई प्रिभलेन्स छ त्यस्तो जोनबाट आएको होइन भने हामी चाहिँ सुरुमा एउटा प्रोटोन पम्प इनिभेटरहरूको ट्रायल दिन्छौँ ट्रायल दिएर उसलाई फाइदा भने फिट ओके फाइन ठिक छ होइन हामी अरू फर्दर इन्भेस्टिगेट गर्दैनौँ तर यदि चाहिँ 45 वर्षभन्दा माथिको नै मुनिको नै भए पनि यदि चाहिँ नि ऊ चाहिँ उसको फ्यामिलीमा चाहिँ पेटको क्यान्सरको हिस्ट्री छ जापानतिरबाट आएको छ अथवा चाहिँ त्यो त्यसको भिसिनिटीको कन्ट्रिजबाट आएको छ अथवा उसलाई चाहिँ नि उसको अचानक वेट लस भएको छ रगत बान्ता गरेको छ दिशामा चाहिँ कालो दिशा गरेको छ भने उसलाई सिम्पली हामीले औषधिमा दिँदैनौँ उसलाई चाहिँ हामीले इन्डोस्कोपी गरेर हेर्छौँ इन्डोस्कोपी भनेको हामी मुखबाट चाहिँ पाइप छिराएर भिडियोमा चाहिँ यो खाद्य नली हुँदै पेट र आन्द्राको सुरुको भाग हेरिन्छ होइन इन्डोस्कोपी गरेर हेरेर चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ त्यहाँभित्र केही घाउहरू बिमिराहरू भएको नभएको त्यहाँको चाहिँ म्युकोसा अकदि रातो भएर चाहिँ सुन्निरहेको नरहेको होइन अल्सर भएको नभएको त्यो हेर्छौँ प्लस अब हामीलाई चाहिँ मैले अघि नै भने नि हेलिकोब्याक्टर पाइलोरीको चाहिँ शङ्का छ भने हामी त्यहाँबाट चाहिँ इभन बायोप्सी पनि लिएर त्यसको लागि जाँच गर्न सक्छौँ र हामी तदनुसार अगाडि बढ्छौँ र अहिलेको गाइडलाइनले चाहिँ वास्तवमा 45 वर्षभन्दा माथिको बिरामी आएको छ भनेदेखि यसो सिम्टम लिएर आएको छ भने इन्डोस्कोपी चाहिँ एक्चुली गरेर हेर भन्छ भनेर मान्ने कि तपाईँ भनेको चाहिँ अब 60 वर्षको बिरामीलाई यस्तो भइरहेछ भने त अब जति उमेर बढ्दै गयो उसलाई अब अरू अरू विकराल समस्याहरू हुने सम्भावना पनि त अब उमेर सँगसँगै बढै जान्छ उसले सिम्पली औषधिमा औषधि पसलमा गएर औषधि खाएर त उसको समस्या चाहिँ समस्या चाहिँ उसले चाहिँ पत्ता नलाग्न नै सक्छ यो जब ग्यास्ट्रिक हुन्छ नि डक्टर साहब जस्तो हाम्रो कतिपयको आम धारणा यो पनि छ कि खानापिनाको टाइम टेबल नमिल्ने अब अहिले त एकदमै परिवर्तित जीवनशैली नै हामी बिताइरहेका छौँ होइन जस्तो यो खानेकुरासँगको रिलेटेड यो ग्यास्ट्रिक हुनमा कतिको सम्बन्ध छ त अब खानाको बारेमा कुरा गर्दाखेरि चाहिँ अब किताबकै कुरा गर्दाखेरि चाहिँ किताबले चाहिँ खानासँग त्यति धेरै ठुलो सम्बन्ध चाहिँ छ भन्दैन र तै पनि सम्बन्ध छैन भन्दा भन्दै पनि अब के भनिन्छ भनेदेखि तपाईँको स्पेसली साइट्रस फ्रुट भनेको कागती जातको फलफुलहरू जस्तै कागती नै पऱ्यो सुन्तला भयो अनि काठीजामिर भयो जुनार भयो भोगटे भयो र यिनीहरूले चाहिँ यिनीहरू धेरै राम्रो फलफुल हुन् फेरि यिनीहरू भिटामिन सीका रिच सोर्स हुन् यिनमा चाहिँ एन्टी अक्सिडेन्ट छ धेरै राम्रो कुरा हो तर कुनै व्यक्तिलाई चाहिँ ग्यास्ट्रिक भइरहेको छ भने त्यतिखेर चाहिँ यो फलफुलहरू खाँदाखेरि अलिकति ग्यास्ट्रिक चाहिँ बढ्न सक्छ होइन र कफीले पनि ग्यास्ट्रिक बढ्न सक्छ र रक्सीले बढ्न सक्छ रक्सी बियरले र चुरोटले पनि ग्यास्ट्रिक एकदमै बढाउँछ यो त वास्तवमा खाना पनि होइन होइन
चुरोटले ग्यास्ट्रिक बढाउँछ हैन भन्दाखेरि अब यी सबै खानाहरुको चाहिँ अलिकति अलि रिलेसन छ प्लस अनि जस्तै कतिबेर बिरामीहरु कस्तो हुन्छ भने देखिन उनीहरुमा चाहिँ हामीले जुन अघि डिस्पेप्सिया भन्यौं नि त्यो त्यसको सिम्पटम चाहिँ हुन्छ तर अब उनीहरुको इन्डोस्कोपी गरेर हेर्यो भने देखिन नर्मल उनीहरुको के पनि समस्या छैन त्यै पनि उनलाई अब यहाँनिर अलिकति खाना खाएपछि तल नओर्ले जस्तो हुने फुलनेस भएको जस्तो हुने होइन विभिन्न विभिन्न अप्ठ्यारोहरू विभिन्न समस्याहरू चाहिँ भइ नै रहन्छ र यिनीहरूलाई चाहिँ हामीले फङ्सनल डिस्पेप्सिया भन्छौँ फङ्सनल डिस्पेप्सिया भनेको उसको अब हेर्दाखेरि खास समस्या चाहिँ देखेन तर उसलाई चाहिँ सिम्पटम उसले सफर चाहिँ गरिरहेको छ होइन अब यो फङ्सनल डिस्पेप्सियामा चाहिँ रिसर्च गरेर हेर्दाखेरि चाहिँ के देख्यो भनेदेखि अब यिनीहरूको चाहिँ यो बिरामीहरू चाहिँ जस्तै चिल्लो खाएपछि चिल्लोसँग चाहिँ उसको पेट अलिकति अर्कै किसिमले रियाक्सन गर्ने होइन र यिनीहरूको अब यिनीहरूको चाहिँ कसो भने अब पेट त खाना खाए तन्किन्छ नि सर्टेन लेभलमा तन्केपछि उसले चाहिँ माइन्डमा अर्कै किसिमको चाहिँ अप्ठ्यारो भयो मलाई भनेर चाहिँ टाइपको मेसेज दिने र ग्यास्ट्रिक चाहिँ एम अब भनौँ न पेट चाहिँ पेटमा चाहिँ खाना आएपछि सर्टेन टाइमपछि त्यो खाना तल जानु पर्यो र उनीहरूको चाहिँ खाना चाहिँ सर्टेन अलिक लामो समयसम्म बसिरहने भएको पनि देख्यो भन्दाखेरि यो आधारमा चाहिँ अब साधारणले भन्न मिल्ला कि अब यो अलिकति चिल्लो पदार्थ बेसी खायो भने ग्यास्ट्रिक चाहिँ को समस्या बढ्छ ग्यास्ट्रिक भइसकेपछि जब उपचार लिन्छ नि उपचार पश्चात यो निको हुने समस्या अथवा रोग हो अथवा फेरि पनि दोहोरिने सम्भावना हुन्छ कतिको लामो उपचार हुन्छ अनि अब यो चाहिँ अब यस्तो छ सिम्पल ग्यास्ट्रिक हो भने उपचार गरेर निको भयो होइन अब यसमा चाहिँ अब एच पाइलोरी एसोसिएटेड ग्यास्ट्राइटिस छ हामीले ग्यास्ट्रिकको औषधि खायौँ अब प्रोटोन पम्प इनिभेटरहरू खायौँ होइन भन्दा केही समयलाई रिलिफ हुने भयो उसलाई केही समयपछि फेरि रिकभर गर्ने भयो अब अर्को अब मैले अघि भने कतिपय औषधिहरूले पनि ग्यास्ट्रिक गर्छ अब हामीले ग्यास्ट्रिक औषधि खायौँ फाइदा भयो तर हामीलाई अफेन्डिङ ड्रग्सहरू हामीलाई चाहिँ हामीले पहिचान गर्न सकेका छैनौँ त्यो ड्रग्सहरू हामीले कन्टिन्यू गरिरहेको छौँ भनेदेखि फेरि केही समयपछि हामीलाई चाहिँ ग्यास्ट्रिक हुने भयो अब अर्को अब सार्कोइडोसिस होला अमाइलोइडोसिस भइरहेको होला अब इभन ट्युबोक्लोसिस नै पेटको ट्युबोक्लोसिस आन्द्रा साना आन्द्राको चाहिँ सुरु भएको ट्युबोक्लोसिस भइरहेको होला होइन प्लस कतिलाई क्यान्सरै भइरहेको होला भन्दाखेरि यिनीहरूलाई चाहिँ त्यो फाइदा हुनेवाला त छैन भन्दा डिपेन्ड्स अपन यो बिरामी चाहिँ कुन टाइपको चाहिँ बिरामी हो कुन टाइपको चाहिँ रोगले कुन टाइपको समस्या लिएर डिस्पेप्सिया उसले चाहिँ उसलाई भइरहेको छ त्यसमा चाहिँ निर्भर गर्छ प्लस अब अर्को एउटा कुरा म यहाँ के थप्न चाहन्छु भनेदेखि जुन अब कतिपयको बिरामीहरू कस्तो हुन्छ भनेदेखि उनीहरूको चाहिँ पेट अलिकति गडबड हुने कहिले चाहिँ नि केही समय कब्जियत हुने केही समय फेरि पखाला चले जस्तो हुने अनि उनीहरूको चाहिँ यो लामो समयदेखि त्यस्तो समस्या भइरहेको हुन्छ र एउटा सर्टन क्याटेगोरी अफ पेसेन्टलाई चाहिँ यो इनरलाई चाहिँ सर्टन ग्रुप अफ पेसेन्टलाई चाहिँ यिनीहरूलाई चाहिँ यो डिस्पेप्सिया पनि हुँदो रहेछ भन्दा यिनीहरूलाई पनि सायद ग्यास्ट्रिक औषधि खाएर चाहिँ तुरुन्त चाहिँ फाइदा नहोला होइन उनीहरूलाई चाहिँ हामीहरू यो इरिटेबल बाउल सिन्ड्रमको ट्रिटमेन्टको लाइनमा अलिकति गयो भने बल्ल चाहिँ फाइदा हुन्छ होला थाहा छ मलाई हजुर जस्तो हामी कार्यक्रमबाट बिदा लिने बेला भएको छ यहाँलाई ग्यास्ट्रिक रोगको बारेमा स्वास्थ्य परामर्श दिइरहनु भएको छ जब उपचारमै नआउने जब यहाँले बताएअनुसारले लक्षण लिएर बसेका बिरामीहरूलाई उपचारमा आउनको लागि कस्तो सन्देश दिन चाहनुहुन्छ छोटो मिठोमा अब यस्तो बिरामीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको चाहिँ यदि एक महिनाभन्दा लामो समयसम्मको सम्बन्ध औषधि खायो खायो भने फाइदा भएको छैन अथवा कसैलाई चाहिँ धेरै लामो समस्या समयसम्म समस्या भइरहेको छ तपाईँको वजन घटिरहेको छ र तपाईँको चाहिँ यदि रगत अथवा कालो बान्ता भएको छ तपाईँको चाहिँ दिशाबाट चाहिँ कालो दिशा गएको छ तपाईँको चाहिँ परिवारमा कसैलाई पेटको क्यान्सरको चाहिँ हिस्ट्री छ यस्तो छ भने र तपाईँ यदि तपाईँको उमेर पनि 45 माथि छ भने चाहिँ तपाईँले तुरुन्त एउटा चाहिँ विज्ञसँग सम्पर्क गरेर त्यो विज्ञको सल्लाहअनुसार अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ हजुर डाक्टर साहब यति व्यस्त हुँदाहुँदा पनि कार्यक्रममा उपस्थित भइदिनुभयो यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु हस् तपाईँले पनि मलाई यो तपाईँहरूको टेलिभिजनमा आएर तपाईँहरू मार्फत नेपालभरि बसेका दाजुभाइ दिदीबहिनी बुवा आमालाई मेरो सन्देश दिने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दर्शकवृन्द ग्यास्ट्रिक रोग के हो हामीले विविध स्वास्थ्य जानकारी पाइहाल्यौँ यदि हामीले स्वास्थ्यलाई अलिकति पनि ध्यान नदिएमा हाम्रो स्वास्थ्यमा समस्या त आउँछ नै र विभिन्न रोगहरूले जस्तै ग्यास्ट्रिक रोग समयमै उपचार नगरे र स्वास्थ्यमा अलिकति पनि हेरविचार नगरे हामीलाई विभिन्न समस्याले घेर्ने गर्छ
कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्श सहित म विनिशा फेरि उपस्थित हुने वाचा गर्दै अहिलेलाई बिदा दिनुहोस्। हवस् त नमस्कार, यहाँको साता शुभ रहोस्।